एकातिर पहाड तराई र डुवर्सको समस्या अनि अर्कोतिर देशभरिको गोर्खाहरूको समस्या भनेको अलग अलग विषय हो। अनि समस्या अलग अलग भए पनि समाधान भने एउटै बताइएको छ अथवा एउटै प्रिस्क्राइब गरिएको छ, पहाड तराई र डुवर्सको भूभागलाई मिलाएर एउटा अलग राज्य गोर्खाल्यान्ड। तर 1988 मा होस् या 2011 मा लामो आन्दोलनपछि जब सम्झौताको टेबलमा हाम्रो मुद्दा पुग्यो, यी दुई समस्यालाई अलग अलग गरेर त हेरेन समाधानको जुन विकल्प खोज्दा पनि पहाडको जनतालाई मात्र हुने समाधान निकालियो, जसले गर्दा त्यो समाधान तराई डुवर्स र देशको अन्य गोर्खाहरूको निम्ति त केही भएन, त्यो नहुँदा पहाडकै निम्ति पनि केही हुनु सकेन। त्यो व्यवस्था त थाप्यो, तर घरिघरि गोर्खाल्यान्ड पनि भन्नुपर्ने बाध्यता। त्यसैले गर्दा न त व्यवस्थामा पुरा ध्यान दिन सक्यो, न त गोर्खाल्यान्डमा ध्यान दिन सक्यो, अनि दुवै फेल। देशभरिका गोर्खाहरूको निम्ति कसैले केही गर्न सक्छ भने पहाडले मात्र सक्छ। अनि जब पहाड कुनै व्यवस्थामा गएर शिथिल बन्छ भने देशभरिकै गोर्खाहरू शिथिल बन्छ। अब अलग राज्य गोर्खाल्यान्डसम्म नपुगिन्जेल यो पहाड र तराई डुवर्सको समस्या र देशभरिको गोर्खाहरूको समस्या अलग अलग गराइनु जरुरी छ। त्यसो त देशभरिका गोर्खाहरूको पनि आफ्नो क्षेत्रीय समस्याहरू छ, तर त्यो क्षेत्रीय समस्याहरू राष्ट्रिय समस्यामाथि हावी हुँदैन। तर यता पहाडमा क्षेत्रीय समस्याहरू राष्ट्रिय समस्यामाथि हावी भइदिन्छ। यसको मतलब ती क्षेत्रीय समस्याहरू सानो हो भन्ने कुरा होइन, दुवैको बराबर महत्त्व छ। त्यसैले यसलाई अलग अलग गरेर हेर्नु र अलग अलग गरेर सम्बोधन गर्नु अब जरुरी बनेको छ। गोर्खाल्यान्ड भयो भने त नाथे विकास गोर्खाल्यान्ड भएको भोलिदेखि भइहाल्छ भन्ने कुरा पनि सही होइन। अनि विकास गर्दै लगेर त्यसलाई नै एक दिन गोर्खाल्यान्ड बनाउन सकिन्छ भन्ने कुरा पनि हावा नै हो। पहाडको विकास गर्न त राज्यभित्र बसेर पाएको अटोनोमी व्यवस्था चलाएर पनि सक्छौँ, तर त्यही अटोनोमी भोलिको दिनमा गोर्खाल्यान्ड हुन्छ भन्ने कुरा अवश्य होइन। भने गोर्खाल्यान्ड नहुन्जेल पहाडमा कुनै व्यवस्था हुनु हुँदैन, त्यो गोर्खाल्यान्डको निम्ति बाधा हो भन्ने पनि गलत नै हो। जो दल सत्तामा पुग्ने क्षमता राख्छ उसले त्यो अटोनोमी व्यवस्था नै भोलि गएर गोर्खाल्यान्ड हुन्छ भनेको जस्तो गर्छ। अनि जुन दल फेरि त्यो सत्तामा पुग्न सक्दैन, त्यो अटोनोमी व्यवस्थाको सत्तामा त्यो आशा छैन, उसले पाएको व्यवस्थाको विरोध नै गरिरहेको हुन्छ। यदि यो देशले गोर्खाहरूलाई केही दिन्छ भने एकपल्ट दिन्छ, गोर्खाहरूको निम्ति संसदमा केही कानुन बनिन्छ भने एकपल्ट बनिन्छ, संविधान संशोधन गरिन्छ भने एकपल्ट गरिन्छ। किनकि यो देशलाई हामी जस्तो 1% पनि नभएको जनताको निम्ति घरिघरि त्यो कानुन बनाइरहने, संविधान संशोधन गरिरहने फुर्सद कहाँ छ र? अनि त्यो एकपल्ट जे चिजको निम्ति गरिन्छ त्यो देशभरिको गोर्खाहरूको निम्ति, गोर्खाहरूको अस्मिता र राष्ट्रिय चिह्नको निम्ति हुनुपर्छ। आर्टिकल 244(1) जो चाहिँ नितान्त पहाडको निम्ति हो, एउटा विकासको मोडल हो, त्यसको निम्ति संविधान संशोधन गर्नु र संसदमा कानुन बनिनु भनेको सधैँको निम्ति सारा देशको गोर्खाहरूको समस्या, गोर्खाहरूको अस्मिता र राष्ट्रिय चिनारी गोर्खाल्यान्डलाई 244(A) सँग साट्नु हो। नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। अहिले धेरै खबरहरू चर्चामा छ। कोही जिटिए चुनावमा जाने, कोही चुनाव भए अनसन बस्ने, कोही चुनावको विरोध गर्ने, कोही जिल्ला परिषदमा जाने, अनि कोही फेरि भाजपालाई नै साथ दिने भन्ने पनि चर्चा अहिले चुलिरहेको छ। जे नै होस्, आज हामी भने चर्चा गर्नेछौँ जिटिए चुनाव र पिपिएसको सेमिनार अनि आर्टिकल 244(A। के हो त पिपिएसको सेमिनारको रहस्य? 2019 मा भाजपाले एकातिर 2021 मा बङ्गालको सत्तामा आउने आशा र भरोसामा, अनि अर्कोतिर चाहिँ दार्जिलिङको एउटा भए पनि सांसद नगुमाऊ भन्ने दाउमा गोर्खाहरूको जातीय अस्मिता अनि राष्ट्रिय चिनारीको माग गोर्खाल्यान्डलाई पिपिएस नामकरण गरिदिए। सबैले पिपिएस गोर्खाल्यान्ड नै हो भनेर सोचे अनि भोट पनि दिए। राजु बिष्ट र भाजपाले जिते पनि, तर भाजपाले चुनाव जितेर पनि आजसम्म पिपिएसको न त कुनै पहल गरे, न त पिपिएस के हो त्यो नै बताए। यताकोले पिपिएस गोर्खाल्यान्ड नै सोचेर बसिरहेका छन्, उताकोले पिपिएस जादुवालाले रुमाललाई यो साँप हुन्छ भनेको जस्तो गरेर राखिरहेका छन्। बङ्गालको चुनाव अघि ममता ब्यानर्जीले पनि भाजपाले पिपिएस भनेको सुनेर यो भाजपाले केही गर्दैन, पिपिएस त मै गरिदिन्छु भनिदिए।
उनले भाजपालाई काउन्टर दिनको निम्ति भन्नलाई मात्र भनेका थिए कि साँच्चै पिपिएस भन्ने केही दिन्छु भन्ने सोचेर नै भनेका थिए? त्यो कुरा खुलिन अघि 2020 मा विमल गुरुङ कलकत्ता आएर ममता ब्यानर्जीलाई तेस्रो चोटि मुख्यमन्त्री भएको हेर्न चाहन्छु अनि उनले गरिदिन्छु भनेको पिपिएस को लागि भनेर मैले भाजपासँग नाता तोडेर आए भनेर भने। धेरैले भने पिपिएस भन्ने कुनै कुरा छैन, यो हुँदैन भनेर, तर कसैले सुनेनन्। कोही ममता ब्यानर्जीले दिने पिपिएस को पछि लागे, कोही केन्द्रको भाजपाले दिने पिपिएस को पछि लागे। भाजपाले अर्थात् भनौँ केन्द्रले गत वर्ष 2021 को अक्टोबरमा एउटा तथाकथित त्रिपक्षीय बैठक पनि गरे अनि त्यो बैठक गरेर अब जे हुन्छ सो राज्यको परामर्श लिएर हुनेछ भनेर पिपिएस चाहिँ अलग राज्य गोर्खाल्यान्ड हुँदै होइन भन्ने स्पष्ट सन्देश दिए। अहिले आएर ममता ब्यानर्जीले पनि अब जिटिए चुनाव गर्छु भनेर दार्जिलिङ पसेर यहाँको राजनीतिक दलहरूलाई बोलाएर सभा गरी जिटिए चुनाव गराउने स्पष्ट पारेपछि उनले दिने पिपिएस पनि केही छैन भन्ने कुरा स्पष्ट पारिदिए। उल्टा त्यस अघि खरसाङ आउँदा उनले रोशन गिरी र अनि थापाहरूलाई पिपिएस कस्तो हुनुपर्छ र के हुनुपर्छ भन्ने कुराको निम्ति तिमीहरूले आफ्नो प्रस्ताव दिनु भनेर आदेश दिए, जसले प्रमाण गर्यो राज्यले दिने पिपिएस पनि केही होइन, भाजपालाई काउन्टर दिने एउटा स्टन मात्र थियो। यता प्रजातान्त्रिक मोर्चा अनि थापाहरूलाई पिपिएस बारे कुनै लायबिलिटी छैन। पिपिएस को निम्ति उनीहरूले केही वचन पनि दिएका थिएनन्। पिपिएस को खेसरा बनाउने कुरामा चासो पनि दिएका छैनन्। तर अब त्यही राज्यले दिने पिपिएस को निम्ति भनेर भाजपा छोडेर कलकत्ता आएका विमल गुरुङ अनि गोजमुङलाई भने फसाद परेको अवस्था छ। एकातिर आफैहरूले 2019 मा भाजपाको संकल्प पत्रमा पिपिएस हालेर त्यो के हो जनतालाई त्यसको रहस्य खुलाउन अघि भाजपालाई नै छोडेर कलकत्ताको पिपिएस को निम्ति आएको भनेर हुङ्कार पिटे। अर्कोतिर एक हप्ता अघि मात्र ममता ब्यानर्जीले पहाड आएर जिटिए चुनाव नै गर्ने भनेपछि अहिले गोजमुमो चुनावमा जाने कि पिपिएस माग्ने भनेर सेमिनार गर्न लागेका छन्। आज पिपिएस के हुनुपर्छ भनेर बुद्धिजीवी र जनतालाई सोध्ने गोजमुमो अनि विमल गुरुङले 2019 मा गोर्खाल्यान्डलाई झारेर पिपिएस बनाउँदा कसैलाई सोधेनन्। 2020 मा ममता ब्यानर्जीले दिने पिपिएस को लागि भनेर कोलकाता आउँदा पनि कसैलाई सोधेनन्। अहिले आएर पिपिएस त केही होइन रहेछ भन्ने पत्तो लागेपछि पिपिएस के हुनुपर्छ भनेर सोध्नु अनि सेमिनार गर्नु यो टाटो मार्ने काम मात्र हो। जिटिए को चुनावमा जाउँ भने आफैले फ्याँकिसकेको व्यवस्था, फेरि घट्दो जनाधारको कारण चुनाव जित्ने आशा पनि कम, चुनावमा नजाउँ त त्यहाँ अरू कोही गएर जितेर सत्य हत्याउने डर, अहिले फसादको स्थिति छ गोजमुमो अनि विमल गुरुङको। त्यसैले अहिले पिपिएस को सेमिनार गरिरहेछन्। दुःख लाग्दो कुरा त के छ भने गोर्खाल्यान्डदेखि झरेर अहिले पिपिएस को सेमिनार गर्नु साँच्चै लज्जास्पद विषय बनेको छ। तब के हुनुपर्छ केन्द्रको पिपिएस र राज्यको पिपिएस? सबैभन्दा पहिलो कुरा त पिपिएस भन्ने कुरा राजनीतिमा कहिले हुँदैन पर्मानेन्ट पोलिटिकल सल्युसन। कुनै पनि सल्युसन पोलिटिकल होस् या कुनै पनि सल्युसन पर्मानेन्ट हुनै सक्दैन। तर अब पिपिएस को यति चर्चा गरेपछि र पिपिएस लाई इस्टाब्लिश गरेपछि पिपिएस के हो र के हुनुपर्छ सो चर्चा त गर्नै पर्छ। त्यसैले केन्द्रको पिपिएस अलग राज्य गोर्खाल्यान्ड हो, यसमा दुई मत छँदै छैन। यदि राज्य भएन भने पनि युटी हुनुपर्छ, नत्र एउटा यस्तो व्यवस्था हुनुपर्छ जुन व्यवस्था संवैधानिक अनि संसदले पारित गरेको हुनुपर्छ अनि जसले देशभरिको 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्यालाई सम्बोधन गरेको हुनुपर्छ। अब राज्यले दिने पिपिएस जे नै भने पनि जति नै सेमिनार गरे पनि राज्यभित्रकै व्यवस्था हुनेछ अनि दिनेछ। राज्यभित्रको व्यवस्था त अहिले जिटिए त्यसै पनि दिएको छ। अब अर्को राज्यभित्रको व्यवस्था मागेर पाएको व्यवस्थामा के अझै एडमिनिस्ट्रेटर नै राखिराख्नु? अर्को बङ्गालभित्रको व्यवस्थाको निम्ति के गाउँ बस्तीको विकास कार्यहरू ठप्प राख्नु? त्योभन्दा ठुलो मूर्खता केही हुने छैन। अब बङ्गालको पिपिएस बङ्गालभित्रको व्यवस्था स्टेट विदिन स्टेट भन्दै 244A को चर्चा सुरु भएको छ। गोर्खा जनमुक्ति मोर्चाले 2020 मा जब कोलकाता आएर पहाड फर्के तब महासचिव रोशन गिरीले 244A को कुरा गरेका थिए। कालेबुङमा आयोजना गरिएको पिपिएस को सेमिनारमा डाक्टर महेन्द्र पी लामाले राज्यले दिने पिपिएस त्यही 244A नै सबैभन्दा ठुलो व्यवस्था हो भनेर यही नै पिपिएस हुनुपर्छ भनेर गए।
उक्त दिन अन्य स्रोत व्यक्तिहरू डाक्टर दीपक भारती, अधिवक्ता आनन्द भण्डारीले उनको प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार गरे। अस्वीकार गर्नुको पछाडि दुवैको दलिल अलग अलग थियो, तर जे नै भए पनि दुवैले 244A PPS हुनै नसक्ने कुरा राखे। डाक्टर महेन्द्र पी लामा आफ्नो प्रस्तुति दिएर सेमिनार नै छोडेर गए। न त उनले अन्य स्रोत व्यक्तिहरूको कुरा सुने, न त जनताका प्रश्नको उत्तर नै दिए। मेरै गोरुको 12 टाका भनेको जस्तो उनकै कुरा सबैले मान्नुपर्छ भनेको जस्तो आफ्नो कुरा राखेर निस्किए डाक्टर महेन्द्र पी लामा। उनलाई धेरै प्रश्न भएर पनि प्रश्न गर्न सकिएन। हलमा रहेका अन्य स्रोत व्यक्ति, आयोजक समिति र उपस्थित विभिन्न राजनीतिक दल र अराजनीतिक संस्थाका पदाधिकारीहरूले यस विषयमा भक्कु चर्चा गरे, तर निष्कर्ष भने शून्य रह्यो। अब गोजमुङले जिटिएको सट्टा PPS भनेर कुन चाहिँ व्यवस्थाको निम्ति ड्राफ्ट बनाएर राज्य सरकारलाई पठाउने हो, त्यो ठुलो प्रश्न चिन्ह खडा भएको छ। के हो त 244A? हुन त 244A अनि यसले दिएको कानुन अर्थात् संविधानमा 244A थपिएपछि बनिएको कानुन द आसाम रिअर्गनाइजेसन मेघालय एक्ट 1969 को कुरा गर्नु धेरै लामो समय लाग्छ, धेरै लामो विषय हो। तथापि छोटोमा भन्नुपर्दा 244A यो शेड्युल एरिया अनि ट्राइबल एरियाको निम्ति हो। 244(1) 5th शेड्युल हो भने 244(2) 6th शेड्युल हो। सन् 1969 मा त्यस समयको जुन सिङ्गो आसाममा छुट्टै राज्यको माग बढेर जाँदा अहिलेको मेघालय राज्यको 3वटा 6th शेड्युल क्षेत्रहरू गारो, जयन्ती अनि खासी क्षेत्रलाई मिलाएर एउटा राज्यभित्रको राज्य दिने प्रावधान 244A हो। अलग राज्य चाहिँ नबनाइने, तर राज्यभित्रै राखेर राज्य जस्तै क्षमता दिने एउटा व्यवस्था 244A हो। सबै एउटा राज्यले दिने क्षमता यसमा दिइन्छ। विधायक हुन्छ, मुख्यमन्त्री हुन्छ, काउन्सिल अफ मिनिस्टर हुन्छ, एजुकेटिभ, लेजिस्लेटिभ, फाइनेन्सियल सबै पावर दिइन्छ। सबै राज्यले पाउने क्षमता हुन्छ। त्यहाँ केवल राज्यपाल मात्र, गभर्नर मात्र एउटा हुनेछ। प्राय राज्य दिएको जत्तिकै हो। त्यसैले त हो यो 244A लागू भएको 3 वर्ष पनि नबित्दै मेघालय राज्य बनिएको हो। आर्टिकल 244A आफैमा नराम्रो त छँदै छैन। यो 6th शेड्युल एउटा अटोनोमस काउन्सिल हो भने 244A अटोनोमस काउन्सिल भन्दा माथि दिने अटोनोमस स्टेट हो। 244A को सम्भावना कति छ त दार्जिलिङ पहाडमा? 244A राम्रो त छ, तर यो कतिको सम्भव छ त? मुख्य कुरा यही आउँछ। पहिलो कुरा त 244A ट्राइबल र शेड्युल एरियाको निम्ति हो। जुन 244 धारा छ यो नै वास्तवमा ट्राइबल र शेड्युल एरियाको निम्ति हो, जस अन्तर्गत दार्जिलिङ पहाड पर्दैन। भलै यहाँ ट्याक अर्थात् ट्राइबल एडभाइजरी काउन्सिल छ, जुन कुरा चाहिँ 244A भित्र नै बनिएको, तर पश्चिम बङ्गालमा लागू गरिएको ट्राइबल एडभाइजरी काउन्सिल चाहिँ यो क्षेत्र 5th शेड्युल अथवा यो क्षेत्र शेड्युल एरिया र ट्राइबल एरिया हो भनेर होइन, तर पार्शियली एक्सक्लुडेड एरिया हो भनेर यहाँ ट्याक अथवा ट्राइबल एडभाइजरी काउन्सिल लागू गरिएको छ सन् 1953 मा। तर शेड्युल एरिया भनेर लागू गरिएको चाहिँ होइन। त्यसैले 30% ट्राइबल भएको पहाडमा ट्राइबलको निम्ति बनिएको व्यवस्था हुन्छ भन्नु नै गलत हो, किनकि नन ट्राइबलको मेजोरिटी यहाँ बेसी छ। अब यस्तो हुँदा कि त पहिले 11 जातलाई जनजाति बनाएर 244A लागू हुनुपर्छ भनेको भए त्यो कुरामा दम हुने थियो, तर कालेबुङको सेमिनारमा डाक्टर महेन्द्र पी लामाले 11 जातलाई जनजाति बनाउने त कुरै गरेनन्। अनि यो बारे प्रश्न सोध्न अघि उनी आफ्नो कुरा राखेर सेमिनार नै छोडेर गए। जे होस्, यसको अर्थ नन ट्राइबल क्षेत्रको निम्ति 244A हुनै सक्दैन भन्ने कुरा पनि होइन है। केन्द्र सरकारले चाहे यो सम्भव नै छ। जसरी 2006 मा सुभाष घिसिङले यहाँ आर्टिकल 244 कै उपधारा 2 अर्थात् 6th शेड्युललाई यो क्षेत्रमा लागू गराउन संविधान संशोधन गर्ने र 6th शेड्युल संशोधन गर्ने बिल ल्याएकै हो। तर 6th शेड्युल दिनुको पछाडि त्यो समय गोर्खाल्यान्ड आन्दोलनलाई सधैँको निम्ति अन्त गर्नु भन्ने जुन नियत सरकारको थियो त्यसकै कारणले गर्दा विरोध भएको थियो, सो भएन। त्यो भिन्दै कुरा हो। तथापि यसले बुझाउँछ सरकारले चाहे यो हुनै सक्छ, तर के 244A सरकारले चाहन्छ र? सबभन्दा ठुलो प्रश्न यो छ। तपाईहरुलाई बताउनु पर्दा यो आर्टिकल 244A को माग आसाममा आज हिजो होइन 1972 देखि चलिरहेको छ, तर सरकारले दिनु सकेको छैन या त चाहेको नै छैन।
जब 1972 मा मेघालय बनियो त्यति बेला अहिलेको आसामको 6 शेड्युल क्षेत्र कार्बी आङ्लोङ अनि दिमा हसाओलाई सोधिएको थियो तिमीहरू मेघालय राज्यमा जाने कि आसाममा नै बस्ने भनेर। तब त्यस क्षेत्रका जनताले, त्यस क्षेत्रका नेताहरूले त्यो समय हामी मेघालयमा जाँदैनौँ, आसाममा नै बस्छौँ, तर हामीलाई 244A को प्रावधान दिनुपर्छ, अर्थात् स्टेट विदिन स्टेटको प्रावधान दिनुपर्छ भनेका थिए। अनि आसाम सरकारले र त्यति बेलाको केन्द्र सरकारले त्यो वाचा पनि गरेका थिए। तर आज 50 वर्ष बितेर जाँदा पनि त्यहाँ अहिले पनि आर्टिकल 244A लागू हुन सकेको छैन। हरेक चुनावमा यो एउटा मुद्दा बन्छ त्यहाँ, तर हुन सकेको छैन। अब त्यहाँ 6 शेड्युल भएको क्षेत्र, त्यहाँ आर्टिकल 244(2) अघिबाटै लागेको ठाउँमा त 244A हुन सकेको छैन भने अब यो यता पहाडमा चाहिँ यो सजिलै हुन्छ भन्ने चाहिँ कहाँबाट आयो? 244A को निम्ति फेरि अब यो ऊर्जा खर्च गर्नु, फेरि आन्दोलन गर्नु, फेरि यो सेमिनार गर्नु सही होला र? त्यसको सट्टा त बरु सिधै अलग राज्य मागे भइहाल्छ। के बङ्गालको PPS 244A हुन सक्छ? अहिले बङ्गालले दिनु सक्ने PPS 244A हो भनेर सेमिनार हुन थाल्यो। सायद यो बङ्गालभित्रकै व्यवस्था हो, राज्यभित्रकै व्यवस्था हो भनेर बङ्गालको PPS भनिएको होला। तर तकनिकी रूपमा कुरा गर्नु हो भने 244A बङ्गालले दिनु सक्ने व्यवस्था चाहिँ होइन। यो बङ्गालले देऊ भन्दा केन्द्रले दिइहाल्ने पनि होइन, अनि केन्द्रले दिनु चाहे बङ्गालले रोकेर रोकिने पनि होइन। जुन कुरामा बङ्गाल सरकारको कुनै नियन्त्रण नै छैन त्यो कुरा कसरी बङ्गालको PPS हुन सक्छ? बङ्गालको PPS को लागि पनि केन्द्रले नै काम गर्नुपर्ने हो र संविधान संशोधन गरेर संसदले नै कानुन बनाउनु पर्ने हो भने किन बङ्गालको व्यवस्थाको लागि यति धेरै कसरत गर्नु? सिधै देशभरिको गोर्खाहरूको चिनारीको समस्या समाधान गर्ने व्यवस्था गोर्खाल्यान्ड मागे भइहाल्छ। किन आर्टिकल 244A मागिरहनु? सिधै आर्टिकल 3A मा गयो भने भइहाल्छ। त्यसैले 244A बङ्गालको PPS हुनै सक्दैन। 244A त के कुनै पनि व्यवस्था जुन संसदमा गएर संविधान संशोधन गरेर पाइन्छ त्यो बङ्गालको PPS हुन सक्दैन। त्यो केन्द्रले गर्नुपर्ने भइहाल्छ। अनि केन्द्रले घरिघरि यो बङ्गालको PPS को लागि लु अब अर्को चाहिँ केन्द्रको PPS को लागि भनेर हाम्रो लागि संविधान संशोधन गरिरहन्छ र? केन्द्र सरकारले गोर्खा र पहाडको लागि केही दिन्छ भने मैले अघि भनिहालेँ एकपल्ट दिन्छ अनि त्यो गोर्खाल्यान्ड नै हुनुपर्छ। यहाँ त अब बङ्गालले दिनु नसक्ने कुरा भाया बङ्गाल भएर केन्द्रको भारी हलुङ्गो पार्ने काम पो गर्दैछ कि भन्ने शङ्का गर्न सकिन्छ। त्यसो भने GTA को चुनाव हुनुपर्छ कि विरोध गर्नुपर्छ त? अहिले GTA को विरोध गर्नेहरू धेरै थरीका छन्। गोजामुमोले किन विरोध गर्दैछन् मैले भनिसकेको छु। अब भाजपा र गोरामुमोले विरोध गर्नु आफ्नो कारण छ। गोरामुमोले सुभाष घिसिङकै समयमा GTA को विरोधमा उच्च न्यायालयमा केस हालेको। अब त्यही केस हालेको व्यवस्थामा चुनाव उठ्ने त कुरै आउँदैन, अनि उठे पनि जित्ने पनि होइन। त्यस्तै भाजपाले पनि पहाडको स्थायी समस्या समाधान गरिदिन्छु भनेर फेरि बङ्गालले दिएको व्यवस्थामा GTA मा चुनाव जान्छु भन्नु त अब लज्जास्पद कुरा हुनेछ। भाजपाले त PPS दिनुपर्ने हो, न कि GTA को चुनावमा जानु हो। गोरामुम र भाजपा GTA चुनावमा जानु सही होइन, तर यसको अर्थ GTA को विरोध गर्नु पनि सही होइन। गोरामुम र भाजपाले GTA को विरोध गर्नुभन्दा PPS के हो सो GTA चुनाव अघि बताएर लिएर आए भइहाल्छ। किन विरोध गरिरहनु पर्यो? तर त्यो सक्दैन भने अहिलेलाई पहाडको जनताको निम्ति पाएको एउटा जुन स्वशासन व्यवस्था छ त्यसलाई चल्न दिएको र चुनाव हुनु दिएको राम्रो हो। कति दिन चाहिँ त्यस व्यवस्थामा एडमिनिस्ट्रेटर राख्ने? त्यसो हो भने अब के गर्ने त? मैले सुरुमा भने जस्तो अब गोर्खाहरूको मुद्दा र पहाड तराई डुवर्सको मुद्दा अलग अलग गराउनुपर्छ। केन्द्रले दिने PPS गोर्खाहरूको राष्ट्रिय चिनारी हल गर्ने व्यवस्था हुनुपर्छ, अनि त्यतिन्जेल यता पहाड तराई डुवर्सको समस्या हल गर्न, यहाँको विकासको समस्यालाई समाधान गर्न राज्यले दिएको व्यवस्था नै चल्दै गर्दा कुनै नोक्सान छैन। हुन त GTA ले हाम्रो आकांक्षा पूरा गर्दैन, यो सत्य कुरा हो। 244A उत्तम व्यवस्था हुँदाहुँदै पनि यो पनि एक त राज्यभित्रको व्यवस्था हो, अर्को यो ट्राइबलहरूको निम्ति हो। त्यति मात्र होइन, राज्यभित्रको व्यवस्था थाप्नलाई केन्द्रलाई नै काम लगाउनु पर्छ, त्यो गलत हुनेछ। जबकि केन्द्रले आफै PPS दिन्छु भनेर लिखित रूपमा दिएको छ, केन्द्रले केन्द्रबाट PPS अर्थात् गोर्खाल्यान्ड दिएको हुनुपर्छ। त्यो अघि भाया बङ्गाल अर्को व्यवस्था माग्नु गलत हुनेछ। त्यसैले राज्यले दिने PPS मा टाउको दुखाउनु अहिले सही होइन। भन्न चाहिँ राज्यको PPS तर काम चाहिँ केन्द्रले गर्नुपर्ने हो भने केन्द्रलाई सहज बनाउनु मात्र हो।
केन्द्रलाई त अलग राज्य बाहेक तल झरेर केही माग्नु नै हुँदैन। राज्यभित्रकै व्यवस्था त जिटिए दिएकै छ, त्यसलाई अझै राम्रो बनाएर विशेष रूपमा तराई डुवर्सको भूभागलाई अझै गाभ्न लगाएर केन्द्रको पिपिएस नभएसम्म यही चलाएको बेस देखिएको छ। गोर्खाल्यान्ड नभइन्जेल कुनै व्यवस्था मान्नै हुँदैन, थाप्नै हुँदैन, चलाउनै हुँदैन भन्ने ढिपीले पनि हुँदैन। पहाड लथालिङ हुनेछ। पहाडलाई पनि बचाएर देशभरिको गोर्खाहरूको समस्या पनि समाधान गर्नुपर्छ। पहाडमा नगरपालिका, पञ्चायत अनि जिटिए चल्नुपर्छ। यहाँको विकास द्रुत गतिमा अघि बढ्नुपर्छ। यहाँ चुनाव हुनुपर्छ अनि सँगै जिटिए आफै पनि विकसित गर्नुपर्छ। यसलाई अझै पावरफुल बनाउनुपर्छ। विभागहरू हस्तान्तरण गर्ने काम गर्दै जानुपर्छ। तर विकास भनेर गोर्खाल्यान्ड चाहिँ फेरि भुलिहाल्नु पनि हुँदैन। भोलि केन्द्रले गोर्खाको समस्या समाधान गर्ने भयो भने पहाडमा चल्ने व्यवस्था कुनै हालतमा बाधा हुँदैन। अब काम छुट्याउनु पर्छ। जिटिएमा जाने जिटिएमा जान्छ, अर्कोतिर केन्द्रको पिपिएस अर्थात् गोर्खाल्यान्ड भन्नेहरूले, त्यहाँ काम गर्नेहरूले त्यतै जानुपर्छ। अनि जिटिएमा जानेले गोर्खाल्यान्डतर्फ जानेहरूलाई साथ र सहयोग गर्नुपर्छ भने गोर्खाल्यान्डतर्फ जानेहरूले पनि यो जिटिएतिर जानेहरू चाहिँ नराम्रो, यिनीहरू सत्ताभोगी भनेर लान्छना लगाउनुको सट्टा उनीहरूलाई साथ दिनु अनि उनीहरूको साथ लिएर चाहिँ अघि बढ्नु असल हुनेछ। राजनीति र सत्ताको लडाईँ त आफ्नो ठाउँमा छ। भोट त आउँछ जान्छ, सत्ता त आज छ भोलि छैन। तर जब गोर्खा जातिको कुरा आउँछ, जब गोर्खाहरूको राष्ट्रिय चिन्हारीको कुरा आउँछ, सब गोर्खाले आपसी मतभेद भुलेर काम गर्नु जरुरी छ। धन्यवाद।